स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एप्लिकेसन अफ डेरिभेटिभको केही क्वेशनहरु लिएर डिस्कस गर्नेछौं। क्वेशनहरु लिन्छौं र त्यसलाई हामी डिस्कस गर्नेछौं। आज हामी मेनली यसमा पनि इन्क्रिजिङ र डिक्रिजिङ फंक्सनहरुको बारेमा चेक गर्ने अनि कतिखेर चाहिँ इन्क्रिजिङ डिक्रिजिङ फंक्सन हुन्छ अनि त्यो क्वेशनहरु त्यस्तो टाइपको क्वेशनहरुलाई त्यो क्वेशनहरु चेक गर्ने क्वेशनहरु लिन्छौं है हामी। जस्तै मसँग क्वेशन छ एउटा। क्वेशन के भन्छ त एक्जामाइन भन्छ एक्जामाइन वेदर the function fx भन्ने फंक्सन दिएको छ हामीहरुलाई। एउटा कति दिएको छ त फंक्सन 15x² minus 14x plus 1 is increasing or decreasing। हामीहरुलाई दिएको फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर भन्छ। at x is equals to 2/5 and x is equals to 5/2। 2/5 र 5/2 मा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर भन्छ। जस्तै यसको लागि के गर्ने त सबैभन्दा पहिलो काम त हामीहरुको हामीहरु के गर्छौं त गिवन फंक्सनलाई लेख्छौं। गिवन के छ त मलाई गिवन fx is equals to 15x² minus 14x plus 1 अनि यसको फर्स्ट डेरिभेटिभ निकाल्ने हामीले जहिले पनि फर्स्ट डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभ कति हुन्छ त मेरो 30x minus 14 at x is equals to 2/5 मेरो f फर्स्ट डेरिभेटिभ अफ fx ले के दिन्छ त 30 into 2/5 minus कति त 14। यो भनेको मेरो कति हुन्छ त 5 1 5 5 6 30 6 2 12 minus 14 minus 2 which is -2 भनेको के हो त हामीहरुको 0 भन्दा सानो हो। अनि त्यसैगरी x is equals to 5/2 मा पनि चेक गर्छौं। 30 into 5/2 minus 14 is equals to 15 15 into 5 75 minus 14 गर्दा कति आउँछ त 61 which is greater than 0। 0 भन्दा के छ त ठुलो छ। यदि यस्तो हो भने given function कुन फंक्सन त fx is increasing कुनमा त at x is equals to 5/2। 5/2 मा हामीहरुको के थियो त 0 भन्दा ठुलो थियो। फर्स्ट डेरिभेटिभमा राख्दा के आएको थियो त हामीहरुको 0 भन्दा ठुलो भ्यालु आएको थियो। जुन चाहिँ यदि 0 भन्दा ठुलो छ भने के हुन्छ त हामीहरुको फंक्सन इन्क्रिजिङ छ at 5/2 मा भन्ने कुरा बुझ्छौं हामी। एन्ड डिक्रिजिङ at x is equals to 3 x is equals to 2/5 मा के रहेछ त हामीहरुको फंक्सन डिक्रिजिङ रहेछ। त्यस्तै गरी अर्को क्वेशन छ सेम कि हामीहरुले गिवन फंक्सन छ एउटा। गिवन फंक्सन के छ त 16x minus 4x³ हामीले यो फंक्सन गिवन फंक्सन चेक गर्ने कि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ। इन द इन्टरभल कुन इन्टरभलमा त -∞ to -2 यो इन्टरभलमा हामीहरुलाई गिवन फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर हामीले चेक गर्नु छ। त्यसको लागि फर्स्ट डेरिभेटिभ के हुन्छ त 16 minus 4x² for every interval -∞ to -2 the function of first derivative is
स्मलर देन के हुन्छ त 0 स्मलर देन 0 सो देयरफोर गिवन फंक्शन हामीहरुको गिवन फंक्शन इज डिक्रिजिङ अन द इन्टरभल यो इन्टरभलमा के छ त डिक्रिजिङ छ भन्ने बुझ्छौं हामीहरुले यदि 0 भन्दा फर्स्ट डेरिभेटिभको फंक्शनले यदि हामीहरुको भ्यालु जुन पोइन्टमा हामीहरुलाई निकाल भनेको छ त्यो पोइन्टमा भ्यालु राखेर हेर्दा यदि 0 भन्दा सानो आयो भने हामी के बुझ्छौं त त्यो पोइन्टमा चाहिँ त्यो फंक्शन के छ त डिक्रिजिङ छ भन्ने कुरा बुझ्छौं त्यसैगरी हामीहरुको यहाँ चाहिँ के थियो त इन्टरभल थियो जस्तै -इन्फिनिटी टु -2 यसमा पोजिटिभ नम्बरहरु थिएन यो केसमा चाहिँ के रहेछ त हामीहरुको फंक्शन डिक्रिजिङ रहेछ यो इन्टरभलको भित्र चाहिँ डिक्रिजिङ छ फंक्शन सो अब त्यसैगरी जस्तै अब हामी के गर्छौं त मलाई यो फंक्शन त गिवन छ तर अघिसम्म हामीहरुलाई के थियो त टाइम त्यो इन्टरभलहरु दिएको थियो नभए हामीलाई कुनै पोइन्ट दिएको थियो त्यो पोइन्टमा के छ त हामीहरुको फंक्शन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर हामीहरुले चेक गर्नुपर्ने थियो तर अब हामी के गर्छौं त हामीलाई फंक्शन मात्र गिवन छ हामी चेक गर्छौं कि यो गिवन फंक्शन को इन्टरभल के हुन्छ यानी कि कुन इन्टरभलमा यो फंक्शन इन्क्रिजिङ छ कुन इन्टरभलमा डिक्रिजिङ छ भनेर हामी चेक गर्छौं अब फर्स्ट डेरिभेटिभ अफ x गिवन फंक्शन के हुन्छ त मेरो 6x - 6 लेट 6x - 6 = 0 यसले चाहिँ हामीहरुलाई x को भ्यालु कति दिने भयो 1 when x is greater than 1 fx फंक्शन ले हामीहरुलाई के भ्यालु दिन्छ त फर्स्ट डेरिभेटिभ है यसले हामीहरुलाई के दिन्छ इज फंक्शनल भ्यालु कति दिन्छ त ग्रेटर देन 0 and when x is smaller than 1 हामीहरुको यो फर्स्ट डेरिभेटिभको फंक्शनल भ्यालु फर्स्ट डेरिभेटिभमा फंक्शनल भ्यालु कति आउँछ त हामीहरुको स्मलर देन 0 यदि यस्तो हो भने हामीले के भन्न सक्छौं त गिवन फंक्शन इज इन्क्रिजिङ for 1, infinity and decreasing for -infinity to 1